नमस्ते हजुरहरु हाम्रो चुलामा स्वागत छ। आज चाहिँ मैले कालो दाल र पिडालुको मसेउराको रेसिपी लिएर आएको छु। हजुरहरुले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। मैले चाहिँ बेलुकै कालो दाल भिजाएर राखेको थिएँ 1 केजी। अब मजाले दुईटा हातको सहायताले माडेर धुँदै यसलाई चाहिँ बोक्रा निकाल्नु पर्छ। मजाले माडेर यसको बोक्रा चाहिँ पानीमा तरिएर जान्छ। यसरी पानीमा मजाले तर्याउनु पर्छ। यो चाहिँ धेरै 4-5 पल्टै पखाल्नु पर्छ, एकपल्ट मात्रै पखालेर हुँदैन। अनि फेर्दै पखाल्नु पर्छ। यो पानी चाहिँ गमलाहरुमा राख्नलाई पनि युज गर्दा राम्रो हुन्छ। बोक्रा पनि राख्दा हुन्छ फुलमा। मैले चाहिँ आधी गरेर गरेको मजाले बोक्रा गइसकेको छ। यो चाहिँ बोक्रा नजान्जेलसम्म धोइरहनु पर्छ। अब मैले पिस्नको लागि रेडी बनाइसकेँ। मिक्सी जारमा राखेर पानी थोरै राखेर पिस्नुपर्छ। एक गान पिसिसकेँ। यतिको भएदेखि चाहिँ हुन्छ। अब म खन्याउँदै छु आरीमा। अब सबै नै यसरी नै मिक्सरमा लाउँदै पिस्नुपर्छ। यतिको भएपछि चाहिँ मसेउरा बनाउनलाई रेडी हुन्छ। मैले सबै नै पिसेर रेडी बनाइसकेँ दाललाई। अब मैले पिडालु लिएको छु 1 केजी नै, दाल पनि 1 केजी, पिडालु पनि 1 केजी। अब तासेर धोएर लिएको छु। अब कोर्नु पर्छ कोरेसोमा। यो चाहिँ कोरेसोमा ठुलोपट्टि पाल भएकोपट्टि कोर्नु पर्छ। यसरी मसेउरा र कालो दाल र पिडालुको मसेउरा चाहिँ तरकारी खानलाई असाध्यै मिठो हुन्छ। मासु जस्तै हुन्छ। मजाले राम्ररी पकायो भने मरमसला धेरै लाएर अब दाललाई चाहिँ मैले मजाले फिट्नुपर्छ। यो जति फिट्यो त्यति दाल हल्का फुलेर पनि आउँछ। मसेउरा पनि हल्का हुन्छ, पछाडी खोक्रो हुन्छ। त्यसकारणले गर्दा म यो दालको मसेउरा बनाउँदाखेरि चाहिँ यो एक चीज चाहिँ हजुरहरूले कसैले पनि बिर्सिनु भएन। मजाले नै फिट्नुपर्छ। यसलाई चाहिँ अल्छी नगरी झन्झट नमानिकन फिटेको फिटै गर्नुपर्छ। यसलाई दालको पेस्ट पिसेकोलाई चाहिँ मजाले फिट्नुपर्छ। यो हलुङ्गो हुने गरेर फिट्दै गएपछि हलुङ्गो पनि हुन्छ, फुल्छ पनि। हजुरहरूले बटुकोमा पानी राखेर गर्नु भने नि यो चाहिँ तरिन्छ माथिबाट। हलुङ्गो भयो भने चाहिँ भएको छैन भने चाहिँ मुनि बस्छ। मुस्नुपर्छ मजाले। यसलाई चाहिँ निकै टाइम दिएरै मुस्नुपर्छ। अब मैले मुसेर रेडी बनाइसकेँ। अब अघि कोरेको पिडालु राख्दैछु। पिडालु पनि राखेर मुस्नुपर्छ निकै बेर नै। मजाले सबैतिर लाग्ने गरेर मुस्नुपर्छ। मजाले टाइम दिएर यो चाहिँ धेरै बेर लाएर मुस्नुपर्छ। यो चाहिँ जाडो सिजनमै बनाउने हो। मजाले पुस मागतिरै बनाउनु पर्छ। यो चाहिँ जाडोमै। अब चाहिँ मैले कौसीमा घाममा लगेर फेरि मुस्दैछु सुकाउनको लागि। मसेउरा बनाएर सुकाउनको लागि रेडी भइ नै सक्यो। अनि नाङ्लो माथिबाट सल ओछ्याएको छु मैले। यसरी बनाउँदा चाहिँ मजाले उक्किन्छ। सलमा चाहिँ नाङ्लोमा पनि टाँसिने डर भएन। पानीमा हात चोबेर चाहिँ अब मसेउरा कत्रो साइजको बनाउनुहुन्छ। ठुलो बनायो भने सुक्दैन। त्यसकारणले सानसानै साइज बनाउँदा चाहिँ सुक्छ पनि मजाले। खानलाई पनि सजिलै हुन्छ सानो बनाउँदा चाहिँ। यसरी आफूले चाहिँ हातको सहायताले बनाउँदै जानुपर्छ। मसेउराको तरकारी चाहिँ बनाउँदाखेरि अब आलु मिसाएर बनाउनुपर्छ। मिठो हुन्छ, असाध्यै मिठो हुन्छ खानासित। खानुको लागि तरकारी नभएको बेला, तरकारी किन्नु जानु नभ्याएको बेला मसेउरा घरमा बनाएर स्टोर गरेर बोतलमा राखेर सब्जी बनाएर खान सकिन्छ। तरकारी बनाएर। त्यसकारणले यो चाहिँ जाडो सिजनमा बनाएर हजुरहरूले पनि यसरी नै बनाएर राख्नुहोला। सबै अब नाङ्लो पनि भरिसक्यो। आधी सल ओछ्याएको छु। आधी सलले चाहिँ छोपेर सुकाउँदाखेरि धुलोहरू पर्दैन।
मसेउरा किन्नु पनि पाइन्छ, तर आफूले घरमा बनाएको चाहिँ अब सफा हुन्छ, थोरै बनाएको हुन्छ, सफा बनाउनु छ। अब धेरै बनाएकोमा सफा हुँदैन। मैले आधी चाहिँ नाङ्लोमा सल ओछ्याएर बनाएँ भने आधी चाहिँ चामलको बोरा काटेर चामलको बोरामा सुकाएको। अब यो 4 दिन भइसक्यो, सुकी पनि सकेको छ। हजुरहरूले देख्न सक्नुहुन्छ, यसरी मजाले उक्किन्छ। सबै उक्काएर पनि मैले रेडी बनाइसकेँ। हेर्नुहोस् त कस्तो मजाको भयो, उक्किसक्यो। अब मैले हजुरहरूलाई पनि देखाउँदैछु, यो कस्तो राम्रो हल्का भएको छ, कुकुरो भएको छ, हलुङ्गो यसरी भयो भने चाहिँ पाक्छ मजाले। त्यस कारणले हजुरहरूले फिटेर नै बनाउनु होला। हजुरहरूलाई भिडियो कस्तो लाग्छ, भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला र साथीभाइहरूसँग सेयर गर्नु पनि नभुल्नु होला। हजुरको दिन सुखमय बित्योस्। धन्यवाद।